What's up, Mr. हाम्रो त अशान्ति रहँदा होइन योभन्दा सस्तो दिन्छ दाइ अलिकति मिलाइदिनु न झन् त यत्रो पैसा छोडेर आएको दाइ यो 10% यसमा रेटो हुन्छ 350 रुपियाँ रेट हो यसमा 10% लेस गर्दा 30 रुपियाँ तपाईँको माइनस हुन्छ 320 रुपियाँ पर्छ त्योभन्दा मिलाउन सक्दैन भाइ 220 320 320 अर्को फ्लेभर सबभन्दा राम्रो देखाइदिएको अर्को फ्लेभर फेरि केटीहरूको हुन्छ फेरि मनै पर्दैन तपाईँलाई अर्को फ्लेभर केटीहरूको छ फेरि मनै पर्दैन तपाईँलाई दाम मिलाइदिनु त होइन भोलि त गइदिन्छु है दाम एकदमै मिलाइदिएको 350 हुन्छ 30 रुपियाँ लेस भयो 320 रुपियाँ